31 जुलाई 1950 में नेपाल भारत मैत्री सन्धि नेपालबाट मोहन शमशेर तृतीयले सही गरेको, इन्डियाबाट इन्डियन एम्बेसडर चन्द्रनारायण सिंहले सही गरेको रहेछ। स्वहस्त सही गरेको छ। त्यसमा मसी पनि हेरेँ मैले, कालो मसीले ओरिजिनल कपी नै थियो। ओरिजिनल कपी रहेछ। नेपालसँग हुनुपर्ने आधिकारिक कपी चाहिँ ब्रिटिस लाइब्रेरीमा रहेछ। हजुर, एकदम एकदम एक कपी नेपाल, अर्को कपी भारतसँग हुनुपर्ने हो नि। कसरी त्यो उतातिर पुग्यो? नक्कली सुगौली सन्धि बनाएर पछि कोरेर 40 दिनभित्र फिर्ता गर्नुपर्छ भनेको हो कि भनेर अनि मैले बराबर आवाज उठाइराखेको छु। सुगौली सन्धिको सक्कल प्रति खोइ मेचीदेखि अब टिस्टासम्मको भागको कुरै नउठेको, त्यहाँ हाल्दै नहालेको हुनसक्छ। नक्कली सन्धि बनाएर टाइपिङ गरेको प्रतिमा चाहिँ ख्यार्ला पारेर हाल्यो कि नेपाली जनतालाई राति सुत्दा नेपाली भोलिपल्ट भारतीय हुन दिनु हुँदैन, पिलर सार्न दिनु हुँदैन। अहिले बेपत्ता पिलर फुटाउने सार्ने। नेपाल र भारतको सिमाना भन्नु र भारतको र नेपालको सिमाना भन्नु फरक छ। हेर्नुहोस्, अब भारत र नेपालको सिमाना भयो भने भारतले जे गर्छ त्यही त्यही कायम होला। जब हाम्रो परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भेट्ने टुङ्गै नभइकन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश किन बोकाएर पठाए हाम्रो परराष्ट्र मन्त्रीलाई? जसरी त्यस बेलामा इन्डियन मिलिट्री चेकपोस्ट 18 वटा उठाउनलाई नेपालले चलाकीपूर्ण, बुद्धिमत्तापूर्ण, चाप्लुसीपूर्ण रणनीति कूटनीति अपनायो, त्यस्तै कूटनीति अहिले अपनायो भने हाम्रो कालापानीको भूभागबाट इन्डो टिबेटन बोर्डर पोस्टमा रहेका भारतीय सेनाहरू अर्धसेना फर्केर जान्छन्। हेर्नु, त्यो नक्सा त मैले मेरो किताब बोर्डर म्यानेजमेन्ट अफ नेपालमा 2059 सालमा हालेको जुन नक्सा, चुच्चे नक्सा मैले हालेको थिएँ, ठ्याक्क त्योसँग मिल्ने रहेछ। हेर्नुहोस्, अब अघि 59 सालमा हालेको जुन नक्सा हो त्यही नक्सालाई कपी गरेर चाहिँ पछि 59 साल पछि चाहिँ अनि पाठ्यक्रममा राखियो कि भन्ने मलाई लागेको छ। 1856 को नक्सा नेपाल, NIPAL, नेपाल एडजोइनिङ टु द इस्ट, वेस्ट एन्ड साउथ भन्ने नक्सा जब मैले देखेँ त्यसपछि हो हाम्रो नेपालको सिमाना चाहिँ लिम्पियाधुरा पुगेको रहेछ। यो म किताबमा हाल्छु भनेर मैले ब्रिटिस लाइब्रेरी लन्डनबाट त्यो चाहिँ लिएर आएपछि मैले हालेको हुँ। पढ्दाखेरि पनि देखिएको थिएन त्यो चुच्चे नक्सा। राजाले बेचेका पनि होइनन्, नेताले बेचेका पनि होइनन्। नेपाल सरकारले केपी शर्मा ओलीको पालोमा यो चुच्चे नक्सा छाप्यो। यो ऐतिहासिक दस्तावेज हुन्छ। एकदम दरिलो कदम भन्न चाहिँ मिल्छ। हेर्नुहोस्, उनको कामले गर्दाखेरि आज कालापानी लिपुलेको भाग जाला, भोलि सुस्ताको भाग जाला, पर्सि ठोरीको भाग जाला। अनि नेपालको क्षेत्रफल त 1,47,181 प्लस क्षेत्रफलबाट सिकुडिँदै 1 लाख वर्ग किलोमिटर मात्रै आएर 48 वर्ग किलोमिटर भूभाग गयो भनेदेखि त नेपालको 3 करोड जनता मध्येमा 1 करोड जनता त विदेशी बासिन्दा हुन्छन्। कालापानी लिपुलेकमा भएका भारतीय चेकपोस्टहरूलाई माला लगाएर उनीहरूलाई हाँसीसँग उनीहरू फिर्ता जाने वातावरण बनाउन सक्नुपर्छ चाप्लुसीपूर्ण तरिकाले। जबकि सुगौली सन्धिले चाहिँ पूर्ण भाग भनेको थियो। अब महाकाली सन्धिको आधा आधी पनि अहिले नपाएर महाकाली नदीको भाग चाहिँ भारततर्फ पारेर टनकपुर सनकपुर इत्यादिमा यस्तो पारिरहेछ कि गोर्खालीहरूले मेचीदेखि पूर्वको भाग 40 दिनभित्र खाली गर्नुपर्नेछ भनेर भन्यो। 40 दिनभित्र। हेर्नुहोस्, अब त्यो मूल खम्बा, जङ्गे खम्बा कहाँ थियो भनेर खोजेर हेर्दाखेरि अहिले पनि चारकोल भेट्टाइन्छ। हेर्नुहोस्, अब विरोध पर्यो, दावा पर्यो भनेदेखि परेर हिँड्ने हेर्ने आश कसैले गर्दैनन्, कोसिस कसैले गर्दैन। 76 साल मङ्सिरको 16 गते एउटा पोलिटिकल म्याप अफ इन्डिया निकालेर नेपालको लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभि, लिम्पियाधुरा समस्तको 372 वर्ग किलोमिटर भूभाग नेपालको सम्प्रभुता लालपूर्जा भएको भारततर्फ नक्सा बनायो। कोरोना भाइरसकै बेलामा भारतीय रक्षा मन्त्री राजनाथले पिथौरागढदेखि हाम्रो लिपुलेक दर्शकबिन नमस्कार। PNB खबर.com को यो विशेष श्रृङ्खलामा आज हामीसँग सीमाविद तथा नाभी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठजी हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNB खबर.com। धन्यवाद छ। आराम हुनुहुन्छ सर? एकदम आराम। केमा व्यस्त हुनुहुन्छ आजकल? यस्तै लेखन पढन इत्यादि। अहिले पनि एउटा किताब निकाल्छु भनेर चाहिँ म पुतली सडकमा फर्म्याटिङ गरेको कम्प्युटर प्रिन्ट लिएर आएर
ट्याक्कै जाने थिएँ तपाईँलाई तलै ठ्याक्राकै भेट भयो हेर्नुहोस् अब त्यसैले समय यसरी बितिरहेछ। अब 5 बजेपछि ठाकुर बेलवासे रेडियो अन्नपूर्णले चाहिँ 5 बजेपछि तयार हुनुहोस् है, बाँधको बारेमा चाहिँ भारतले बनाएको बाँधको बारेमा कुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। हवस् भनेर छु मैले। सञ्चार माध्यम भने सशक्त हुन्छ, त्यस कारणले गर्दाखेरि सबैलाई स्वागत गर्न मैले चाहिराखेको, तपाईँहरूलाई पनि स्वागत गर्छु। हामी पनि चाहन्छौँ तपाईँको आवाज र तपाईँको ज्ञान चाहिँ आम जनताहरूले पनि थाहा पाउन्, उहाँहरू माझमा पनि पुगोस् भन्ने चाहन्छौँ। यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीको पद लगभग धराप स्थितिमा छ। उहाँले चाहिँ एउटा ऐतिहासिक कदम चाल्नुभयो, चुच्चे नक्सा छाप्नुभयो, त्यसकै प्रतिफल हो यो? यसको ऐतिहासिक पृष्ठभूमि बताउँदाखेरि भारतले 2076 साल मङ्सिरको 16 गते एउटा पोलिटिकल म्याप अफ इन्डिया निकालेर नेपालको लिपुलेक, नाभिडाङ, कालापानी, गुन्जी, कुटी, नाभि, लिम्पियाधुरा समस्तको 372 वर्ग किलोमिटर भूभाग नेपालको सम्प्रभुता लाल पूर्जा भएको भारततर्फ नक्सा बनायो। नेपालले अनि डिप्लोमेटिक नोट पठायो, कुराकानी गरौँ न, कुराकानी गरेर सुधार चाहिँ समाधान गरौँ, यो त हाम्रो नेपालको सम्प्रभुता भएको देश हो। यद्यपि तपाईँहरूले सन् 1962 देखि अब तपाईँहरूले ओगटेर राख्नुभएको छ। 1962 अक्टोबर नोभेम्बरमा भारत र चीनको बिचमा सीमा युद्ध भयो। अनि भारतको हार भइसकेपछि तपाईँहरूले त्यहाँ ओगटेर बस्नुभयो, कुराकानी गरौँ भन्दाखेरि कुराकानी भएन। अनि त्यसपछि आएर अनि हेर्नुहोस् आएर त्यसको चाहिँ अब 7 दिनपछि चाहिँ बालुवाटारमा प्रधानमन्त्री केपी ओलीले सर्वदलीय बैठक बोलाए, विद्युत वर्गलाई पनि अध्यक्षतालाई पनि बोलाएपछि सबैको एकमत भयो यो कालापानीको सम्बन्धमा, लिम्पियाधुराको सम्बन्धमा भारतसँग कुराकानी गरेर समाधान गर्नुपर्छ भनेर त्यही अनुसार अगाडि बढे। तर भारतले चाहिँ कुराकानी गर्न मानेन। नमानेपछि अनि नेपालले परराष्ट्र मन्त्रालयले 5 वटा डिप्लोमेटिक नोट पठायो। अब नेपाल स्थित भारतीय राजदूतलाई पनि परराष्ट्र मन्त्रालयमा बोलाएर कुराकानीको कुरा भयो, तर कुराकानी भएन। कोरोना भाइरस भन्ने भयो। कोरोना भाइरसकै बेलामा चाहिँ भारतीय रक्षा मन्त्री राजनाथले पिथौरागढदेखि हाम्रो लिपुलेकको भागसम्म बनाएको सडक चाहिँ उद्घाटन गर्नु हुने, तर हाम्रो आएर अनि त्यसपछि आएर विवश भएर प्रधानमन्त्रीले भनौँ अब संसदमा भने हामी चाँडै नक्सा पनि निकाल्छौँ, अनि नक्सा निकाल्न त के भयो र हामी चाँडै निकाल्छौँ, जमिन पनि हामी फिर्ता लिन्छौँ भनेर भनिएको। अनि आएर नेपाल सरकारले 2077 साल जेठ 3 गते चुच्चे नक्सा पनि निकाल्यो। अब जेठ पछि यति अब हाम्रो 2077 साल बित्न लाग्यो, अर्को जेठ आउन लाग्यो। अब जमिनै फिर्ता लिने चाहिँ कुराकानी खास केही भएको छैन। मैले प्रश्न गरेँ नि सर यहाँलाई, यो केपी ओलीको सत्ता हटाउन जुन प्रपञ्च छ नि, यो त्यही चुच्चे नक्साकै प्रतिफल हो भनेर सोधेँ मैले, हो कि होइन जस्तो लाग्छ यहाँलाई? मेरो विचारले चाहिँ हेर्नुहोस्, अब कतिपय व्यक्तिले हो भन्छन् तर म त होइन भन्छु। जस्तो तपाईँको अन्तर्वार्ता मैले हेरेको थिएँ, तपाईँले यो विषयमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पनि बताउनु भएको रहेछ। त्यसको केही दिन पछाडि त उहाँ पनि पदच्युत हुनुभयो। हो मैले जुन ब्रिफिङ प्रेमसिंह धामीको के भयो त यहाँलाई पनि थाहा छ? हो, प्रेमसिंह धामीको। भनेपछि यो एउटा चाहिँ नदेखिएको भित्री पाटो यो पनि हो कि होइन? प्रधानमन्त्रीले त बारम्बार भनिरहनु भएको छ मलाई यो कारणले हटाउन खोजे भनेर, तर जनताले मानिरहेको छैनन्, बुझिरहेको छैनन्। हुनसक्छ कि सक्दैन? तर मेरो विचारले अब कृष्णप्रसाद भट्टराईले पनि मलाई पनि ब्रिफिङ गरे, त्यसको 2 हप्तापछि उहाँ पदच्युत हुनुभयो, गराइयो भनौँ न, पदच्युत गराइयो। अब प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बोलिराख्नु भएको छ कि, तर मलाई के लाग्छ भनेदेखि चाहिँ अहिले हाम्रो नेपालमा नेपालको राजनीति भनौँ, राजनीति त मलाई राम्रोसँग थाहा छैन, तर अहिलेको विभिन्न पार्टीहरूको खिचातानी छ। त्यो खिचातानी चाहिँ हाम्रो छिमेकी चीन अथवा भारतले गराएको त्यस्तो भूमिमा भए जस्तो मलाई मेरो अध्ययनले त्यो भन्दैन है। तर त्यस कारणले गर्दाखेरि
अब यो चुच्चे नक्सा निकालेकै भारतले- कारणले गर्दाखेरि पछुत हुनुपर्ने अवस्था चाहिँ अहिले छैन। तर भारतले नेपालले नक्सा छापे पश्चात भारतले एउटा आर्टिकल प्रकाशित गरेको छ, सायद इन्डिया टुडेमा। के भनेको छ भने नेपालको सिमाना विवाद सल्टाउनुभन्दा नेपालको सत्ता गिराउनु चाहिँ भारतलाई सहज हुन्छ भनेर उसले आर्टिकल छापेको छ। यो त्यो त देखियो नि त, होइन? हो त्यही अनुरूप भएको छ। हो अब गत विगतमा हेर्दाखेरि नेपालको सत्ता विघटन गराउन त धेरै सजिलो भएको थियो। 9 महिना 8 महिना 1 वर्ष 12 भनौँ 13 महिनामा चाहिँ एउटा प्रधानमन्त्रीलाई कुर्सीबाट हटायो, अर्कोलाई राख्यो, 7 महिना 9 महिनापछि पछुत भएकै थियो। तर म त यसलाई के भन्छु भने हामी नेपालीले नै यसो गरेका हौँ। बाहिरबाट दम दिए तापनि, कसैले दम दियोस् होइन, दम दिए तापनि त्यसको खेलको चाहिँ खेलाडी त नेपाली नै हो नि त। त्यस कारणले गर्दाखेरि कोच मात्रै हाम्रो उता हो। नेपालको राष्ट्रियता सम्बन्धमा हाम्रा राजनीतिक पार्टीहरू एकजुट हुन सकेछन्। हाम्रो भौगोलिक अखण्डताको सम्बन्धमा चाहिँ हाम्रो राष्ट्रिय नीति यो हो, राष्ट्रिय बोलाइ यो हो भनेर सबै पार्टीका नेताहरूले एउटै स्वर, एउटै वचन, एउटै चाहिँ कुरो चाहिँ बोल्न नसक्नेका कारणले गर्दाखेरि कहिले कसैलाई उठाउने, कसैले कसैलाई उठाउने। तर मलाई चाहिँ अहिले चाहिँ वर्तमान सरकारलाई, केपी शर्मा ओलीको चाहिँ भनौँ अब मन्त्रीमण्डललाई अथवा सरकारलाई अहिले तत्काल बाहिर विदेशी तत्त्वले चाहिँ हटाउन खोजेको जस्तो मलाई आभास छैन। मेरो अध्ययन अपुरो अधुरो कम्ती होला। त्यसो भए एउटा कुरा बताइदिनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओली यदि हटेनन् र अझै 2 वर्ष चाहिँ उहाँले आरामले काम गर्न पाउनु भएको भए होइन, त्यो जमिन उहाँले फिर्ता ल्याउँछु भन्नुभएको थियो नि, त्यो जमिन फिर्ता ल्याउन सक्नुहुन्थ्यो उहाँले? मेरो विचारले त फिर्ता गर्न नसके पनि यसमा अर्को 1 कदम बढाउनुहुन्थ्यो होला, 2 कदम बढाउनुहुन्थ्यो होला। फिर्ता आइ नहाले तापनि तर म के भन्छु भने प्रधानमन्त्री ओलीको विद्वत्ता कस्तो हुन्थ्यो। अहिले जस्तो झगडा, एकले अर्कालाई गाली गर्ने, नेताहरूले पनि एकलाई गाली गर्ने त्यस्तो नभएर बुद्धिमत्तापूर्ण, चातुर्यतापूर्ण, चाप्लुसीपूर्ण तरिकाले प्रधानमन्त्री केपी शर्मा ओलीले काम गरे भने फिर्ता ल्याउन सकिन्छ। म यो किन भनिरहेको छु भने हेर्नुहोस्, होइन ओलीले सक्थे कि सक्दैनथे? होइन सक्थ्यो, तर उनले चाहिँ बुद्धिमत्तापूर्ण चातुर्यता अपनाउनु पर्ने हुन्छ र बुद्धिमत्तापूर्ण चातुर्यता चाप्लुसीपूर्ण तरिका अपनाएन भने उनले पनि सक्दैनन्। यसरी झगडा गरेर चाहिँ सक्दैनन्, हेर्नुहोस् अघि। तर उनले त हर सम्मत प्रयास त गरेका हुन् नि। प्रदीप गेवाली पनि भारत भ्रमणमा गएर मोदीलाई भेट्न खोजेका पनि हुन्। उहाँले सिमानाको कुरा त्यहाँ त्यो बैठकमा नहुँदै पनि सिमानाको एजेन्डा पनि त्यहाँ प्रस्तुत गरेका हुन्। तर पनि कसैले सुनवाई त भएन। भारतले त जमिन फिर्ता दिन्छ जस्तो लाग्छ कि लाग्दैन यहाँलाई? तपाईँले हाम्रो परराष्ट्र मन्त्री गएर अब भारतको प्रधानमन्त्रीलाई भेट्न सकेन भन्ने कुरा गर्नुभयो कि हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको प्रधानमन्त्री समकक्षी नरेन्द्र मोदीलाई सन्देश पठाउनु भएको थियो। त्यो सन्देशको पत्र बोकेर हाम्रो चाहिँ परराष्ट्र मन्त्री जानुभएको थियो। भेट्न पाउनु भएन उहाँले चाहिँ मोदीलाई, अलपत्र पर्यो। अन्तिममा राजनाथलाई दिनु। अब मैले यो भन्न खोजेको नि, कच्चा खेलाडी भयो। जब हाम्रो परराष्ट्र मन्त्रीले भारतीय प्रधानमन्त्रीलाई भेट्ने टुङ्गै नभइकन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले सन्देश किन बोकाएर पठाए हाम्रो परराष्ट्र मन्त्रीलाई? यही नै कच्चा खेलाडी हो। र म फेरि आउँदै थिएँ कि कालापानी लिपुले लिम्पियाधुराको भूभाग फिर्ता लिनलाई बुद्धिमत्तापूर्ण चाहिँ चलाकीपूर्ण कुरो हुनुपर्छ। यसै गरी पत्र सन्देश पठाउँदाखेरि सन्देश नबुझ्ने त कुरो त हुनु भएन नि। मैले यो कुरो किन भनेको भने तपाईँले मलाई 1 मिनट टाइम दिनुहुन्छ भने हाम्रो नेपालमा प्रधानमन्त्री चाहिँ कोइराला, मातृका प्रसाद कोइराला हुँदाखेरि नेपालको उत्तरी क्षेत्रमा 18वटा ठाउँमा इन्डियन मिलिट्री चेकपोस्ट थियो। 18वटा ठाउँमा त्यो 17 वर्षसम्म रह्यो। अनि कीर्तिजी विष्ट प्रधानमन्त्रीको भएको बेलामा त्यो इन्डियन चेकपोस्ट हटाएर पठाइयो। कसरी हटाइयो? जसरी त्यस बेलामा इन्डियन मिलिट्री चेकपोस्ट 18वटा उठाउनलाई नेपालले चलाकीपूर्ण, बुद्धिमत्तापूर्ण, चाप्लुसीपूर्ण रणनीति, कुटनीति अपनायो, त्यस्तै कुटनीति अहिले अपनायो भने हाम्रो कालापानीको भूभागबाट इन्डो टिबेटन बोर्डर
पोस्टमा रहेका भारतीय सेनाहरू अर्धसेना फर्केर जान्छन्। हेर्नुहोस्, त्यसरी चाप्लुसी गर्न नहुने हो र ठाडै कुरा गर्ने हो भने कहिले पनि समाधान हुँदैन मेरो विचारले। किनभने ओलीले त संसदबाटै ठाडो भाषामा कुरा गर्नुभएको छ। उहाँले सन्देश दिने बेलामा पनि भारतीय टेलिभिजन च्यानलमा पनि उहाँले ठाडो भाषामा सन्देश दिनुभएको छ। त्यसरी हुँदैन, त्यो कुटनीतिले यो एउटा माध्यम हो, तर भित्रभित्र रणनीति र कुटनीति चाल्नुपर्छ। किनभने मैले फेरि दोहोऱ्याउँछु, त्यो इन्डियन चेकपोस्ट हटाउनलाई हेर्नुहोस् त्यो बेलामा कुटनीति र रणनीति कसले खेले? यदुनाथ खनाल, भीमबहादुर पाण्डे, राणा, क्षेत्रविक्रम राणा, ऋषिकेश शाह, पद्मबहादुर खत्री, त्यसपछि आएर कृतिनी विष्ट, त्यसपछि आएर राजा महेन्द्र, यिनीहरूले चाप्लुसीपूर्ण तरिकाले खेलाएर भारत त ठुलो हो नि, भारतलाई फुरफुर्याएर विश्वमा भारतको आफ्नै छवि छ। त्यस कारणले गर्दाखेरि भारतीय फौज यहाँ रहिराख्न चाहिँ भारतको निमित्त पनि सुहाउने कुरा होइन। विश्वले उसको भारतको छवि धोमल्याउँछ। यस्तो चाप्लुसीपूर्ण तुरा तरिकाले गएको हुनाले भारतीय फौज नेपालबाट हाँसी गयो। नेपाल सरकारले त्यो भारतीय सैनिकलाई माला लगाएर खुसी साथ बिदा गर्यो, उनीहरू हाँसी गए। यस्तो माहौल सृजना गर्न सक्नुपर्छ, मेरो भनाइ त्यो हो। केपी शर्मा ओलीले संसदमा भन्नुभयो, बाहिर मिडियामा भन्नुभयो, तर भित्रभित्र आफ्नो रणनीति अपनाउनुपर्छ। यसको निमित्त गहन गृह कार्य हुनुपर्छ। हेर्नुहोस्, अब जस्तो ओलीले नक्सा छापे पश्चात उहाँले एउटा यो अध्ययन कार्यदल जस्तै एउटा विज्ञ समूह गठन गर्नुभयो। पहिला विज्ञ समूह गठन गरेर चाहिँ नक्सा छाप्नु पर्थ्यो, तर ओलीले गलत कदम चाल्नुभयो, उल्टो कदम चाल्नुभयो भनेर पनि आलोचना भयो। यद्यपि त्यो विज्ञ समूहमा तपाईँलाई राखिएन पनि भनियो, होइन? मलाई नराख्ने र राख्नेको त कुरा छैन, म त होचोकतको मान्छे। तर त्यो बेलामा जुन बेलामा विज्ञ समूह गठन भयो नि, त्यो विज्ञ समूहको म्यान्डेट सरकारले, नेपाल सरकारले के दिएको रहेछ भनेदेखि चाहिँ प्रमाणहरू सङ्कलन गरेर अनि भारतसँग कसरी कुराकानी गर्ने भनेर चाहिँ उहाँहरूलाई म्यान्डेट दिएको रहेछ। ए बाबा, प्रमाण सङ्कलन गरेर त नक्सा त बनाइसक्यौँ हामीले, चुच्चे नक्सा त बनाइसक्यौँ। प्रमाण सङ्कलन गर्ने त कुरो होइन विज्ञहरूले। कहाँ तिरेको रसिदको प्रमाण दिने, कहाँ 1827 को नक्सा लिने होइन कि हामीले त हाम्रो प्रमाण पुराना नक्सा दस्तावेज अनुसार त्यो भूमि हाम्रो भनेर त नेपाल सरकारले त नक्सा निकालिसकेको थियो नि। अब त्यो विज्ञ समूहलाई हुनुपर्थ्यो कसरी चाहिँ अब यदुनाथ खनाल र भीमबहादुर पाण्डे जस्ताको चाप्लुसी, क्षेत्रविक्रम चाहिँ जर्नेलहरूको चाप्लुसीले गर्दाखेरि फिर्थ्यो भनेर चाहिँ त्यो कुरा गर्नुपर्थ्यो। र हेर्नुहोस्, म परे पनि नपरे पनि त्यो त हाम्रो राष्ट्रले बनाएको, नेपालले बनाएको विज्ञ समूह हो। यद्यपि त्यहाँ चाहिँ उचित मान्छे परेनन्, खालि थानगन्ती पुर्याएनन्। पार्टीको हिसाबले चाहिँ अब टुप्पीमा समातेर ताने हो कि होइन भन्ने आफ्नै ठाउँमा छ, हो कि त्यो चाहिँ आफ्नै ठाउँमा छ। म त्यहाँ भएका मान्छेलाई म उहाँहरूको विद्वतामा खुट लगाउन चाहन्न। मभन्दा बढ्ता जानेका होलान्, तर मलाई पनि विवादित पनि छन् नि त्यहाँ। मलाई पनि बोलायो त्यो बेलामा। हेर्नुहोस्, अब मैले अब भ्याइन र उहाँले दिएको समयमा म गइनँ। अर्को दिन 2 दिनपछि चाहिँ मलाई बोलायो, म पनि गएँ। म गएँ विज्ञ समूहमा, सिंहदरबारमा परराष्ट्र मन्त्रालयमा माथि हलमा बोलाएको थियो, हो कि। अनि मैले चाहिँ 2 पाना टाइप गरेर लिएर गएको थिएँ, अङ्ग्रेजीमा टाइप गरेर लिएर गएको थिएँ। हेर्नुहोस्, अनि त्यो मेरो प्रेजेन्टेसनको बेलामा सबैलाई बाँडियो। परराष्ट्र मन्त्रीले पनि र अनि अब परराष्ट्र सचिव शङ्करदास बैरागी हुनुहुँदो रहेछ, यो बुद्धिनारायणको प्रेजेन्टेसन त सुन्नुपर्छ भनेर आउनुभएको रहेछ। यद्यपि अरूले बोल्दा पनि आउने भएको होला केही, तर त्यहाँ भनिन्थ्यो अब परराष्ट्र मन्त्री धेरै दिन भयो यहाँ नआउनु भएको यो समितिमा, विज्ञ समूहमा, तर आज आउनुभयो भनेर भने। अनि मैले राम्रोसँग व्याख्या गरेर यो तपाईँले अहिले जुन भने नि मैले विज्ञ समूह, यदुनाथ खनालको कुरोहरू इत्यादि भनेर हामीले यसरी रणनीति बनाउनुपर्छ र हामीले राम्रो प्रतिवेदन बनाउनुपर्छ, जुन प्रतिवेदनमा चाहिँ भारतलाई पनि अप्ठ्यारो नपर्ने गरिकन चाहिँ अब सर्लक्क उनीहरूलाई उठाएर पठाउने खालको चाप्लुसीपूर्ण तरिकाले गर्नुपर्छ। भारतलाई पनि सजिलो हुने वातावरण बनाइदिनुपर्छ। त्यसै उठ्दैन भारत, चाम्रो छ भनेर मैले भनेको थिएँ, है। र अनि मैले अन्तिममा के पनि भनेको थिएँ भने हाम्रो विद्वत वर्गले जुन अहिले प्रतिवेदन अध्ययन गर्दै हुनुहुन्छ, त्यो उहाँहरूले बनाउने प्रतिवेदन दन्ते कथा जस्तो लेखेर होइन। मैले त्यहाँ चाहिँ 3टा कुरा बताएको थिएँ। यो प्रतिवेदन चाहिँ फ्याक्ट्स एन्ड फिगर्समा आधारित हुनुपर्छ।
म्याप्स एन्ड डकुमेन्ट्समा आधारित हुनुपर्छ, एक्सिडेन्ट एन्ड इन्सिडेन्टमा आधारित हुनुपर्छ भनेको थिएँ मैले। एक्सिडेन्ट भनेको के हो? अब फ्याक्स एन्ड फिगर त आइगयो है, तथ्याङ्क नक्साहरू डकुमेन्टको भनेको कुरो सन् 1819 को नक्सा छ, 1827 को नक्सा छ, 1849 को नक्सा छ, 1856 को नक्सा, सबै नक्साले हाम्रो भन्छ लिम्पियाद्वारा निक्लेको नदीलाई काली भन्छ हगि। तर के भनेदेखि एक्सिडेन्ट र इन्सिडेन्टको पनि यो विज्ञ समूहले अध्ययन गरेर प्रतिवेदन तयार गर्नुपर्छ भनेर। एक्सिडेन्ट भनेको हाम्रो यो कालापानी लिपुलेखी लिङ्कद्वारा एक्सिडेन्टल्ली मिचिएको अतिक्रमण गरिएको हो। यदि भारत र चीनको बिचमा सीमा युद्ध नभइदिएको भए हाम्रो यो भूभाग मिचिने थिएन। मैले यो भनेको थिएँ, यो अध्ययन गर्नुपर्छ। अर्को कुरो बजारमा हल्लामा आएको छ, यो त राजा महेन्द्रले दिएको हो भनेर भन्ने कुरा आएको छ। मैले त्यहाँ भने ल राजा महेन्द्रले दियो भने कुनै राष्ट्राध्यक्षले अथवा सरकार प्रमुखले मुखले दिँदाखेरि त दिइँदैन नि त। त्यसकारण डकुमेन्ट के छ ल्याउनुहोस् भन्नु पर्यो। यदि भारतले चाहिँ राजा महेन्द्रले दिएको भनेर कुरा गर्छ भने ऊ नै फर्स्ट पोजिसनमा पर्छ। हाम्रो सम्प्रभुता भएको जमिन त रहेछ नि, पहिले रहेछ, तर राजाले दियो भन्ने कुरा आयो होइन। यदि राजाले दिएको भए, मैले के भनेको थिएँ भने त्यो बेलामा जवाहरलाल नेहरू र राजा महेन्द्रको बिचमा वार्ता भएर चाहिँ महेन्द्रले दिए, नेहरूले लिएको भए हाम्रो परराष्ट्र मन्त्रालयमा कुनै पनि अधिकृत त्यहाँ उपस्थित थिएनन् होला। तर भारतको परराष्ट्र मन्त्रालयको एउटा फुच्चे सेक्सन अफिसर त त्यहाँ रहन्थ्यो। किनभने भारत भनेको ब्रिटिसको विरासत बोकेको देश भनेर भनिराखेको छ। त्यहाँ के हुन्छ भने डिप्लोमेटिकल्ली कुनै दुईटा राष्ट्राध्यक्ष पदाधिकारीको बिचमा कुराकानी भयो भने एउटा कुनामा बसेर परराष्ट्र मन्त्रालयका मान्छे एउटा सेक्सन अफिसरले लेख्छ, फलानाले यसो भन्यो, फलानाले यस्तो भन्यो, यो उत्तर दिनुभयो, यो त सबै कुरा लेखेर सही गरेर डेट लेखेर दिन्छ। यदि राजा महेन्द्रले दिएको भए त्यो नोट भर्बम भन्छ अघि डिप्लोमेटिकमा नोट भर्बम त हुनुपर्ने हो नि। तर भारतले देखाउँदैन। भारतले देखायो भने बुमर्याङमा पर्छ। यो कुरोलाई राम्रोसँग छान्नुपर्छ। र त्यही बेलामा अब विश्वबन्धु थापा भनेको पहिलेका राजा महेन्द्रको बेलाको मन्त्री भएको, उनले दुईवटा टेलिभिजन च्यानलमा के दिएका थिए भनेदेखि राजा महेन्द्रले हामीलाई पनि भनेका थिए, मन्त्रीहरूलाई भनेका थिए चाहिँ के अरे नेहरूले मागे तर म यसमा विचार गर्छु भनेर आएको छु भनेर भनेको छु। र अनि नेहरूले चिठी पनि लेखेका थियो भन्ने कुरा आएको विश्वबन्धु थापाले भन्यो। मैले त्यहाँ हाम्रो परराष्ट्र मन्त्री र परराष्ट्र सचिवलाई के भने त्यो चिठी पत्ता लगाउनु पर्यो। कहीँ नभए पनि तत्कालीन नारायण हिटीको रातो बाकस भन्ने छ, रेड बक्स भन्ने छ, त्यो रेड बक्समा हुनुपर्छ मेरो विचारले। महेन्द्रले राखेको, वीरेन्द्रले पनि जगेर्ना गरेर राखेको होला। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई मैले भनेको थिएँ यो विज्ञ समूहले पानी मुनि गएर भए पनि त्यो रेड बक्समा नारायण हिटीको रातो बाकसबाट त्यो पत्ता लगाउनुपर्छ मैले भनेको थिएँ। अब उहाँहरूले पत्ता लगाउनु भयो भएन, हेर्नुहोस्। अब यो तपाईको सञ्चार माध्यम अहिले हेरिराख्नु भएको भए, हाम्रो परराष्ट्र मन्त्रीले हेर्नु भएको भए, त्यस बेलाको शङ्कर बैरागीले हेरिराख्नु भएको भए, त्यो 10 जना विज्ञहरूले अहिले हेरिरहनु भएको भए मैले यो कुरो त्यहाँ भनेको थिएँ अघि। त्यो कुरा उहाँहरूको प्रतिवेदनमा आयो कि आएन, यो नै ठुलो कुरो छ। एउटा प्रतिवेदन लेख्ने, दिने, थन्क्याउने गरेर त केही मतलब भएन नि त। त्यस कारणले त्यो प्रतिवेदनले चाहिँ चातुर्यपूर्ण तरिकाले नेपाल सरकारका पदाधिकारी या सचिव स्तरको वार्ता होस् या मन्त्री स्तरको वार्ता होस् या प्रधानमन्त्रीको स्तरमा वार्ता होस्, यस्तो हुनुपर्छ भनेर रौनक नीति चाप्लुसीपूर्ण तरिका त त्यो प्रतिवेदनमा उल्लेख हुनुभएको हुनुपर्ने हो नि। तर उल्लेख भएको छ कि छैन मलाई थाहा छैन। नभएको भए तापनि अझै पनि गर्न सकिन्छ, केही बिग्रेको छैन। ओके, यहाँ दुईवटा कुरा निकाल्नुभयो, महेन्द्रले दिएको भन्ने कुरा। तर 1962 को जुन इन्डो चाइना वार छ त्यो वारमा त त्यहाँ भारतीय सेनाहरू गएर बसेको कुरा त प्रष्ट सबैजनाले भनिसक्नु भएको छ होइन। तत्कालीन अवस्थामा भूमि सुधार मन्त्री हुनुहुन्थ्यो पद्मा अर्याल, र पद्मा अर्यालले के बोल्नुभयो भने हामीले यो चुच्चे नक्सा जीवनमै देखेका थिएनौँ भन्नुभयो। यहाँले पनि अन्तर्वार्तामा मैले पनि सानो हुँदा पनि पढेको थिइनँ, हामीले देखेका थिएनौँ यो अन्तर्वार्ता, भारतले नै म्याप बनाएर पठाइदिन्थ्यो भन्नुभयो होइन। तर केही शक्तिहरूले चाहिँ यसलाई खुइल्याउनको लागि हामीले त यो चुच्चे नक्सा पढेका थियौँ, यो पहिल्यै चाहिँ किताबमा छापिएको थियो महेन्द्रको पालामा, पछि चाहिँ यसलाई हटाए, अझ कतिले त यो गणतन्त्र आए पश्चात हटाए पनि भने, किनभने इतिहासको राम्रोसँग अध्ययन नगर्ने मानिसहरूलाई अथवा भर्खरै मात्रै होइन हुर्के बढेका मानिसहरूलाई धेरै कुरा थाहा हुँदैन। यो बारे प्रष्ट बनाइदिनुहोस् त, त्यो नक्सा
नेपालको इतिहासमा त्यो चुच्चे नक्सा पहिला थियो कि थिएन, थियो भने प्रचलनमा कहिलेसम्म थियो र कहिलेबाट हरायो? कस्तो सान्दर्भिक कुरा गर्नुभयो है, राम्रो एकदम गहन। तपाईँले पनि होमवर्क गरेर आउनुभएको रहेछ। जसरी हामीले भारतसँग कुरा कार्य गर्दाखेरि राम्रो होमवर्क गर्नुपर्छ त्यसरी आउनुभएको छ। यसभन्दा म के भन्छु भनेदेखि चाहिँ मलाई पनि पहिला पाठ्यक्रममा यस्तो चुच्चे नक्सा हालिएको थियो भनेर भन्यो हो कि अब चाहिँ शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको कार्यकक्षमा बैठक भएको थियो, त्यहाँ भने। अनि मैले आएर चाहिँ के हो त्यो पाठ्यक्रममा हालेको नक्सा भनेर पाठ्यक्रममा हालेको नक्सा मैले पत्ता लगाएँ, दिएँ। मलाई मेरो साथी बराल भन्ने युनिभर्सिटी जियोग्राफी डिपार्टमेन्टको बरालमा दिएँ कि। अनि त्यो मैले आएर यहाँ हेर्दाखेरि त्यो नक्सा त मैले मेरो किताब बोर्डर म्यानेजमेन्ट अफ नेपालमा चाहिँ अब 2059 सालमा हालेको जुन नक्सा चुच्चे नक्सा मैले हालेको थिएँ बोर्डर म्यानेजमेन्ट अफ नेपालको पेज नम्बर 72 कि 74मा हालेको थिएँ। ठ्याक्क त्योसँग मिल्ने रहेछ हेर्नुहोस् अब है, ठ्याक्कै मिल्ने। कसरी मिल्ने रहेछ भने जस्तो भनौँ अर्घाखाँची जिल्ला त सानो छ नि, मैले नक्सामा अर्घाखाँची भनेर अङ्ग्रेजीमा जसरी लेखेको थिएँ त्यही फन्ट ठ्याक्कै फन्ट छ। अनि ताप्लेजुङ भनेर ठुलो छ, ताप्लेजुङमा मैले ठुल्ठुलो अक्षरले बायाँबाट दायाँ लेखेको थिएँ, ठ्याक्कै फन्ट पनि त्यही मिल्छ, स्पेस पनि त्यही मिल्छ अघि। त्यसपछि आएर अब मेची रिभर लेखेको त्यही पनि सबै मिल्छ। त्यस कारणले गर्दाखेरि कतै मेरो त्यो चाहिँ अब 59 सालमा हालेको जुन नक्सा हो त्यही नक्सालाई कपी गरेर चाहिँ पछि 59 साल पछि चाहिँ अनि पाठ्यक्रममा राखियो कि भन्ने मलाई लागेको छ। अझै पनि म पनि क्लियर छुइनँ अघि, किनभने मैले भनेको चाहिँ मैले त्यहाँ जसरी कोरेको थिएँ, नाम जसरी लेखेको थिएँ, जे फन्ट अप्नाइएको हो कि अब डडेलधुरा लेख्नलाई पनि अक्षर पुगेन त्यहाँ सानो नक्सामा, जसरी मैले दक्षिणबाट उत्तर त्यही भएको हुनाले कतै मेरै नक्सा त्यसरी गरेका हुन् कि भनेर। त्यसो गरिएको पनि धेरै राम्रो, यो त ज्ञान बाँड्ने कुरा आयो। जब मलाई तपाईँले भन्नुभयो नि मलाई पनि लिम्पियाधुरा सीमा पुगेको भन्ने कुरो थाहा थिएन जबसम्म मैले नक्सा देख्दिनँ। अब सन् 1856 को नक्सा नेपाल NIPAL नेपाल एडजोइनिङ टु द इस्ट वेस्ट एन्ड साउथ भन्ने नक्सा जब मैले देखेँ त्यसपछि हो हाम्रो नेपालको सिमाना चाहिँ लिम्पियाधुरा पुगेको रहेछ, यो म किताबमा हाल्छु भनेर मैले ब्रिटिस लाइब्रेरी लन्डनबाट त्यो चाहिँ लिएर आएपछि मैले हालेको हुँ है। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अझै पनि खोजको विषय छ। म अहिले घमण्ड साथ भन्दिनँ मेरै नक्साको कपी गरेको भनेर म भन्दिनँ, तर खोजी नीति गरियोस्। तर जे होस् त्योभन्दा अगाडि त तपाईँहरूले पनि देख्नु भएको थिएन, इतिहासमा थिएन, पढ्दाखेरि पनि देखिएको थिएन त्यो चुच्चे नक्सा। राजाले बेचेका पनि होइनन्, नेताले बेचेका पनि होइनन्, खुइल्याउनको लागि मात्रै त्यो कुरा भनियो। ओके, अब महत्त्वपूर्ण प्रश्न, भारतले अतिक्रमण गरेको त्यो जमिन फिर्ता आउँछ कि आउँदैन? अब एउटै शब्दमा भयो भने आउँछ। कसरी आउँछ, कहिले आउँछ, त्यो अर्को पूरक प्रश्न आयो होइन। कसरी आउँछ भने एउटा प्रश्न नि सर, तपाईँले 56 सालमा होइन त कृष्णप्रसाद भट्टराईलाई त्यो नक्सा देखाउनु भएको? सन् 2003 हो त्यो भनेको 59 साल। 59 साल। त्यति बेलादेखि यो समय ग्यापिङ त धेरै भयो नि। हुन त हामी एउटा राजनीतिक भनौँ चलखेलकै बिचमा पनि थियौँ होइन, नेपाल एउटा सङ्क्रमणको स्थितिमा पनि थियो। यति धेरै प्रधानमन्त्रीहरू भइसके तापनि कसैले त्यो नक्सा छाप्ने हिम्मत चाहिँ गरेनन् अथवा त्यो जमिनलाई हाम्रो हो भन्न सकेनन्। फ्याक्टहरू त रहेछ नि त, फ्याक्ट एन्ड फिक्सन्स होइन, तथ्याङ्कहरू। तर अहिले आएर प्रधानमन्त्रीले छाप्नु भयो, त्यसलाई चाहिँ हामीले ऐतिहासिक कदम भन्न मिल्छ कि मिल्दैन? मिल्छ, नक्साको हिसाबले एकदम मिल्छ। नेपाल सरकारले केपी शर्मा ओलीको पालोमा यो चुच्चे नक्सा छाप्यो, यो ऐतिहासिक दस्तावेज हुन्छ, एकदम दरिलो कदम भन्न चाहिँ मिल्छ हेर्नुहोस् उनको कामले गर्दाखेरि। तर अब उहाँले जमिनै फिर्ता ल्याउने काम गर्नुभयो भनेदेखि चाहिँ उहाँको नाम इतिहासमा ठुलो रहन्छ हेर्नुहोस्। किनभने देशको भौगोलिक अखण्डता भनेको राष्ट्रियतासँग जोडिएको हुन्छ। त्यो लिपुले कालापानी लिम्पियाधुरा क्षेत्रको 372 वर्ग किलोमिटर क्षेत्रमा चाहिँ नेपाली जनताको ज्यान जोडिएको छ, राष्ट्रको सार्वभौमिकता जोडिएको छ। किनभने आज कालापानी लिपुलेको भाग जाला, भोलि सुस्ताको भाग जाला, पर्सि ठोरीको भाग जाला,
अब निपर्सी प्याराचाल परासनको भाग जाला अनि नेपालको क्षेत्रफल त 1,47,181 प्लस क्षेत्रफलबाट सिकुडिँदै 1 लाख भाग वर्ग किलोमिटर मात्रै आएर 48 वर्ग किलोमिटर भूभाग गयो भनेदेखि त नेपालको 3 करोड जनता मध्येमा 1 करोड जनता त विदेशी बासिन्दा हुन्छन्। नेपालको सिमाना सङ्कुचन हुँदै आएपछि त विश्व मानचित्रमा नेपालको नक्सै रहेन भने नेपालीको चाहिँ पहिचान कहाँ रहन्छ। त्यस कारणले यो चाहिँ मेरो विचारले म कुनै पार्टीसँग आबद्ध भएको पनि होइन, मैले विरोध गर्नु पनि छैन, समर्थन गर्नु पनि छैन। तर केपी ओलीले यो चाहिँ एकदम अब चाहिँ दृढ निश्चय गरेर गरेका हुन्। तर अब उनले जमिनै फिर्ता ल्याउनुपर्छ। जमिन फिर्ता ल्याउने भनेको त्यहाँबाट कालापानी लिपुलेकमा भएका भारतीय चेकपोस्टहरूलाई माला लगाएर उनीहरूलाई हाँसीसँग उनीहरू फिर्ता जाने वातावरण बनाउन सक्नुपर्छ चाप्लुसीपूर्ण तरिकाले। ओके, त्यसको बारेमा पछि पनि कुनै दिन फेरि अझै बृहत बहस गरौँला। यहाँ पहिलो व्यक्ति लाइब्रेरी अफ कङ्ग्रेस अमेरिकाबाट नक्सा ल्याउने अथवा त्यो नक्सा हातमा पार्ने पहिलो व्यक्ति ब्रिटिस लाइब्रेरीबाट पनि तपाईँले नक्सा ल्याउनु भयो। त्यो नक्सा हेरेँ मैले अनि बल्ल मलाई थाहा भयो नेपालको सिमाना अथवा त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाधुरा हो भनेर। अब प्रश्न चाहिँ के आयो भने यति बेला तपाईँकै लेखहरूबाट पनि हामीले हेरिरहेका छौँ, लडाइँ कालीपारी भयो तर हाम्रो पूर्वको सिमाना चाहिँ अझै क्लियर छैन। पूर्वमा जुन सिमाना अहिले स्थापित छ त्यो सिमाना पनि फल्स हो भन्ने कुरा आछ। यो सत्य हो कि होइन? यो मैले नै कुरा उठाएको हुँ कि सुगौली सन्धिको धारा 5 ले चाहिँ अब नेपालका राजा महाराजा उनका उत्तराधिकारीले कालीपारीको जनतासँग सम्पर्क गर्न पाउने छैनन् भनेपछि त काली नदीको सिमाना भयो हो कि कालीपारी भनौँ न। हो, कालीपारी भन्दाखेरि त्यसलाई त महाकाली सन्धिले चाहिँ बरु कालीवारी ल्याइदियो अथवा हो। अब यही त महाकाली सन्धिले के छ, महाकाली सन्धिको एउटा दफामा के भनेको छ भनेदेखि महाकाली रिभर इज द बााउन्ड्री रिभर अन मेजर स्ट्रेचेस भनेर भनेको छ। हेर्नुहोस्, अब हेर्नुहोस् बााउन्ड्री रिभर भनेर आधा बनाइदियो हो कि त्यो महाकाली सन्धिले, जबकि सुगौली सन्धिले चाहिँ पूर्ण भाग भनेको थियो। अब महाकाली सन्धिको आधी पनि अहिले नपाएर हेर्नुहोस् अब सम्पूर्ण चाहिँ महाकाली नदीको भाग चाहिँ भारततर्फ पारेर टनकपुर इत्यादिमा यस्तो पारिरहेको छ कि अब तपाईँले भन्नुभयो पूर्वको हाम्रो मेचीदेखि टिस्टासम्मको भागको कुरा आयो। मेचीदेखि टिस्टासम्मको भाग अङ्ग्रेजसँग कहिले पनि लडाइँ नभएको हो। त्यहाँको जग्गाको बारेमा वैमनस्य कहिले नभएको, तेरो हो कि मेरो हो भनेर कहिले पनि वैमनस्य नभएको। तर सुगौली सन्धि जुन सुगौली सन्धिको टाइपिङ गरेको कपी छ त्यो फोटोकपी गरेको त्यसमा पनि मेचीवारी भनेको छ। जसरी सुगौली सन्धिमा महाकाली पारीका जनता भनिएको छ, सुगौली सन्धिमा मेचीवारी भनिएको छ अथवा मेचीपारी केही भनिएको छ कि छैन? तर मेची रिभर भनेको छ। मेची रिभर र त्योभन्दा माथिल्लो पहाडीको भागको नाउँ पनि लेखिएको छ। हेर्नुहोस् अघि। तर मैले यहाँ जोड्न खोजेको चाहिँ अब मेची भन्दा पूर्वको टिस्टाको भागमा कहिले पनि वैमनस्य नभएको कर्लप्प पारेर छिनेर लगेर नेपालबाट छिनेर अङ्ग्रेजले राखेन। फेरि हेर्नुहोस् लेप्चा प्रदेश सिक्किमलाई दियो, ट्रिटी अफ टिटालिया गरेर 1 वर्ष पनि नभइकन उसलाई सुम्पिदियो। अनि त्यो ट्रिटी अफ टिटालिया गर्दाखेरि के भन्यो भने यो बारेमा नेपाल र सिक्किम लेप्चाको बारेमा कुनै झगडा भयो भने त्यसको मुद्दा इस्ट इन्डिया कम्पनीले छिन्छ भनेर भन्यो एउटा। त्यो सुगौली सन्धिमा फेरि के लेखेको छ भने त्यो टाइपिङवालामा गोर्खालीहरूले मेचीदेखि पूर्वको भाग 40 दिनभित्र खाली गर्नुपर्नेछ भनेर भन्यो। 40 दिनभित्र। हेर्नुहोस् अब किनभने नि अब यहाँ यो नक्कली सुगौली सन्धि बनाएर पछि कोरेर 40 दिनभित्र फिर्ता गर्नुपर्छ भनेको हो कि भनेर। अनि मैले बराबर आवाज उठाइराखेको छु सुगौली सन्धिको सक्कल प्रतिमा त्यो मेचीदेखि अब टिस्टासम्मको भागको कुरै नउठेको, त्यहाँ हाल्दै नहालेको हुनसक्छ। नक्कली सन्धि बनाएर टाइपिङ गरेको प्रतिमा चाहिँ ख्यार्ला पारेर हाल्यो भनेर मैले शङ्का गरेर त्यो खोजी गरिराखेको छु। हेर्नुहोस् अझ पनि म अध्ययन गर्दैछु। मेरो अध्ययन त्यसबारेमा अझ भनौँ कम्प्लिट भएको छैन। कुनै बेलामा मैले भनौँला सुगौलीको सन्धि भेट्टाएँ भने हो मेरो विचार
मैले जुन विचार गरेको थिएँ त्यो ठिक रहेछ भन्ने हो। लाइब्रेरीमा पनि जानुभयो, त्यहाँ पनि रहन्छ हो, ब्रिटिस लाइब्रेरीमा गएर त्यहाँ अनि मैले सोधेँ, त्यहाँको क्युरेटर मिस्टर एन्ड्रयू कुक भन्ने थियो अघि, उसलाई सोधेपछि हामीसँग छैन सन्धिहरू, यहाँ कुनै पनि छैन, भएको सन्धिहरू जम्मै चाहिँ हामीले चाहिँ इन्डियालाई बुझाइसक्यौँ भनेर भने। अनि मैले उहाँलाई प्रश्न, उसो भए म इन्डियामा गएँ भने इन्डिया सरकारले चाहिँ देला त मलाई भनेर भन्दाखेरि उसले फिस्सा हाँसेर यहाँबाट गएका कतिपय डकुमेन्टहरू हेर्नुहोस्, त्यहाँ हैदराबादमा लगेर लक एन्ड कि 3 लक सिस्टम रे, 3 लक परराष्ट्र गृह रक्षा 3 लक सिस्टम गरेर गरेको छ, सायद पाउँदैनौ होला भनेर भन्यो। त्यही बेलामा मलाई के भन्यो भने त्यो एन्ड्रयू कुकले, यहाँ क्युई गार्डनमा 5 माइल पश्चिम क्युई गार्डनमा पब्लिक रेकर्ड अफिस छ, अब युके गभर्मेन्टको पब्लिक रेकर्ड अफिस छ, त्यहाँ केही सन्धि हुनसक्छ, त्यहाँ गएर पाउँछौ कि तिमीले, जाऊ न भनेर भन्यो। म 4 दिनपछि त्यहाँ गएर सोधेँ त्यहाँको लाइब्रेरी क्युरेटरलाई, नेपाल र ब्रिटिस इन्डियाको बिचमा भएको सन्धिको कपीहरू पाउन सकिन्छ भन्दाखेरि उसले भोलि आउनु, म हेरिराख्छु, यहाँ इन्भेन्ट्री क्याटलग हेरिराख्छु भनेर भोलिपल्ट गएपछि एउटा सन्धि त रहेछ, यो के हो तिमीले खोजेको हो कि होइन भनेर भन्यो। अनि मलाई हेर्न दियो, हेर्नुहोस् अब भित्र कोठामा लगियो, हातमा पन्जा लाउन दियो, पन्जा लाउन दिएर अनि सन्धि गएर मैले हेरेँ, रातो मखमलको कपडाले बेरेको रहेछ। अनि त्यसपछि कुदेको काठको तल पनि कुदेको काठ, माथि पनि कुदेको काठ, हाम्रो बेदहरू हाल्छन् नि काठको बिचमा त्यस्तोमा रहेछ। अनि मैले गएर हेरेँ, यसो हेरेको त सन् 1950 को सन्धि रहेछ। 31 जुलाई 1950 नेपाल भारत मैत्री सन्धि, नेपालबाट मोहन शमशेर तृतीयले सही गरेको, इन्डियाबाट इन्डियन एम्बेसेडर चन्द्रनारायण सिंहले सही गरेको रहेछ, स्वहस्त सही गरेको छ। त्यसमा मसी पनि हेरेँ मैले, कालो मसीले, ओरिजिनल कपी रहेछ। अनि त्यही कपी सँगसँगै एउटा फेरि लेटर प्याड रहेछ, यसो लेटर प्याड हेरेँ, रोयल नारायण एटी राजदरबारको सिल लगाएको रहेछ। अनि त्यहाँ अङ्ग्रेजीमा लेखिएको रहेछ। अनि त्यो पढ्दै अन्तिममा राजा त्रिभुवनले सही गरेको रहेछ अङ्ग्रेजीमै, त्रिभुवन वीर विक्रम शाहदेव भनेर छड्के पारेर सही गरेको रहेछ। त्यो चाहिँ के भने 2टा पदाधिकारीले गरेको सन्धि चाहिँ इन्डोर्स गरेको रहेछ, त्यो राजाले इन्डोर्स गरेको रहेछ अघि, त्यो चाहिँ भेट्टाइयो। अनि मलाई नेपालसँग हुनुपर्ने आधिकारिक कपी चाहिँ ब्रिटिस लाइब्रेरीमा रहेछ। हजुर, एकदम एकदम तपाईँले हुनुपर्ने त त्यो अन्तर्वार्तामा उठाउनु भएको थियो 1950 को सक्कल कपी पनि छैन भनेर। हो त्यसरी त्यो कपी त एक कपी नेपाल, अर्को कपी भारतसँग हुनुपर्ने हो नि, कसरी त्यो उतातिर पुग्यो? भारत त इन्डिपेन्डेन्ट भइसकेको थियो ब्रिटिसहरूबाट, अब नेपालमा छैन, हेर्नुहोस् अब त्यही नै भयो होइन। ठिक छ, अब मेची पुल नजिकको 90 नम्बरको पिल्लर छ नि, त्यो पिल्लर पहिला अलिकति परै थियो अरे के, खोलाभन्दा पारी, जस्तो यहाँले भन्नुभयो, हामीले सुगौली सन्धिको कुरा गऱ्यौँ, सुगौली सन्धिमा स्पष्ट त्यो व्याख्या छैन भन्नुभयो, तर 90 नम्बरको पिल्लर त्यो खोलाभन्दा पारी, बासा झ्याङभन्दा पनि अझै पर थियो। अहिले त्यो सर्दै आएर खोला तरिसक्यो, खोला तरेर पनि पुल पनि भन्दा ओर आइसक्यो। त्यो अतिक्रमण होइन? निश्चित त आएन। त्यहाँका स्थानीयवासीहरूसँग कुरा गर्दाखेरि उनीहरूले के भन्छन् भने त्यो पुल भन्दा धेरै पर, त्यो खोलाभन्दा पनि पारी धेरै पर थियो त्यो पिल्लर, अहिले रातै सर्छ, खोला हिँड्छ त्यो पिल्लर भन्छन्। हाम्रो सरकारले चाहिँ देख्दैन। अब मेचीको कुरा गर्नुपर्दाखेरि त्यो सिमाना त हेर्नुहोस्, अब अहिलेको पुलभन्दा पनि पूर्व पानी ट्याङ्कीसम्म, अब के अरे त्यो पानी ट्याङ्कीको सिमाना थियो, हेर्नुहोस् अब त्यो पानी ट्याङ्कीको सिमाना नमानेर अनि पिलर सार्दै ल्याए र अनि भारतीय सहायताबाट नयाँ पुल बनाइयो मेचीको हो कि, त्यो मेचीको पुलमा पनि मेचीको पुलको लम्बाइ जति छ 3 खण्डको 2 खण्ड भारतको रे, 1 खण्ड मात्रै नेपालको रे। हेर्नुहोस् अब अन्तर्राष्ट्रिय अहिले त 1 खण्ड पनि होइन, अहिले त 80% भारतको र 20% मात्रै नेपालको छ। हो, किनभने त्यो पुलबाट हेर्दाखेरि हेर्नुहोस्, तल खम्बा देखिन्छ, जङ्गे खम्बा, 4 पाटे खालको खम्बा देखिन्छ, त्यो खम्बालाई पनि मूल खम्बा होइन साँची खम्बा भनेर पारेका छन्। र अब विडम्बना के भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार खोला भनेको धेरैसो देशमा भनौँ नदी भनेको आधी हुन्छ, आधी भनौँ भारत, आधी नेपालको। त्यो भएपछि त पुल पनि त आधी हुनुपर्ने हो नि त, मेचीको पुल होइन। तर मैले 3 खण्डको 2 खण्ड भने अहिले त अझ ओर ल्याइसक्यो होला, यो विडम्बना छ। हेर्नुहोस् अब त्यस कारणले
अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अभ्यास परिपाटीले पनि मिल्दैन र त्यहाँको सिमाना त अझ पुलबाट अझ पूर्व पानी टङ्की र अनि त्यहाँबाट उत्तरतर्फ गएर हाम्रो बाहुनडाङ्गीबाट पनि पूर्वतर्फबाट भएर चाहिँ सिमाना गुज्रेको थियो। अहिले त मिचिँदै आउँदाखेरि अहिले अब पुलभन्दा पनि यता आयो। भोलि पर्सि त अब पुलको एकदम अन्तिम भाग नेपालतिरको भाग पो सिमाना हो भनेर भन्न बेर छैन। किन मतलब मैले प्रश्न चाहिँ यहाँ के गर्न चाहेँ भने पश्चिमको कुरा कालापानीको कुरा चाहिँ पटक पटक उठाइयो, सुस्ताको कुरा उठाइयो, प्यारातालको कुरा पनि यदा कदा सुनिन्छ, तर यो मेचीको कुरा त काहीँ पनि उठ्दैन नि। बरु सन्दकपुरको कुरा अलिअलि उठ्छ। हो अब मेचीको चाहिँ किन उठ्दैन? मेची रिभरमा उठ्नुपर्ने कुरा हो। हेर्नुहोस् यो चाहिँ मेचीभन्दा पूर्वको भूभाग पनि हाम्रो पहिला अब भनौँ अब विशाल नेपाल भएको बेलामा त अब दार्जिलिङको भूभाग पनि हाम्रो भएर लगभग गएर अब बङ्गलादेशसम्म जोडिएको भाग पनि थियो नि होइन। विशाल नेपालको भाग हामीले अब गुमायौँ। अब नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीको बिचमा सन् 1814-16मा युद्ध भएपछि र सुगौली सन्धि 4 मार्च 1816मा भएपछि हामीले त्यो भाग गुमायौँ हामीले अघि। तर अब तपाईँले भन्नुभयो जस्तो मेचीदेखि पूर्वको भागको त चर्चै आउँदैन। त्यो आउनु पर्ने हो। हेर्नुहोस् अब मेची पनि हेर्नुहोस् अब सुगौली सन्धि भएर मेचीको सिमाना भएकोमा अनि अन्तु डाँडा इलामको अन्तु डाँडा छैन, त्यो चाहिँ सिक्किमले दावा गरेको थियो लाप्चाले। यो र अन्तुभन्दा पश्चिमपट्टिको नदी पो मेची हो भनेर सिक्किमले दावा गरेको थियो। तर नेपालले चाहिँ होइन, अन्तुभन्दा पूर्वतर्फबाट भएको नदी चाहिँ मेची भएको हुनाले अन्तु त नेपालमा पर्यो भन्ने थियो हो कि। अनि इस्ट इन्डिया कम्पनी सरकारले जाँच्न पठाएपछि क्याप्टेन लोयड भन्नेलाई जाँच्न पठाएको थियो। पठाउँदाखेरि चाहिँ उसले पश्चिमतर्फ अन्तुभन्दा पश्चिमको नदीलाई नै मेची हो भनेर अन्तु त सिक्किममा पर्ने देखाएको थियो। तर त्यो बेलाको नेपालको चाहिँ अब शक्तिशाली चाहिँ प्रशासकले अपिल गर्यो। इस्ट इन्डिया कम्पनी कलकत्तामा अपिल गरेपछि इस्ट इन्डिया कम्पनी सरकारले फेरि दोहोऱ्याएर अर्को जर्ज क्याम्पबेललाई जाँच्न पठायो। अनि उसले एउटा सिद्धान्त अपनायो, जुन चाहिँ नदी लामो छ, फराकिलो जुन नदी छ, गहिरो छ, पृष्ठभूमि धेरै छ, त्यो मूल नदी हुने, अर्को शाखा नदी हुने भने दुवै देशका पदाधिकारी प्रतिनिधि राखेर उसले चाहिँ पैदल जाँचबुझ दुवै गर्दाखेरि चाहिँ अन्तु डाँडाभन्दा पूर्वको नदी लामो फराकिलो देखिएको हुनाले उसले अन्तु पूर्वकोलाई मेची हो, अन्तु पश्चिमको सिद्धि हो भनेर निर्णय गरिदिएको हुनाले अन्तु हाम्रोमा आयो। यस्तो विवाद छ। यही विवादको समाधान पश्चिमको जुन अहिलेको अब लिम्पियाधुराबाट निक्लेको नदीलाई चाहिँ सक्कली काली होइन भनेर भारतले दावा गरिराखेको छ नि। मेचीको उपमा लाग्ने बित्तिकै त अब लिम्पियाधुरा चाहिँ मूल नदी हो भनेर त निर्णय भइहाल्छ। यस्तो रणनीति, यस्तो कौशलता हाम्रो विज्ञ समूहले चाहिँ तयार गर्नुपर्छ। एक्जाम्पलहरू तिथि मिति समेतको एक्जाम्पल दिएर मेचीमा त यसरी समाधान भएको थियो नि त, महाकालीमा पनि यसरी समाधान गरौँ न, महाकालीको मूल मेचीको मूल समाधान गरे जस्तो भनेर त्यो आफ्नो भनाइ प्रष्टसँग कौशलतापूर्वक हाँसिकन भारतलाई घोचपिच नगरिकन प्रमाणले त यसो भन्छ नि महोदय, त्यस कारणले गर्दाखेरि हामी मिलौँ भनेर भन्न सक्ने चापलुसी अपनाउनुपर्छ। अनि हाम्रो भनौँ अब चुच्चे नक्सा अहिलेको प्रधानमन्त्रीले निकालेको पालोमा प्रकाशित गरेका जमिन पनि फिर्ता आउन सक्छ। ओके, अब धेरैजसो ठाउँमा अन्तिममा पनि छ होइन, धेरैजसो ठाउँमा मान्छेहरू राति सुत्दाखेरि चाहिँ नेपाली भएर सुत्यो, बिहान उठ्दा चाहिँ भारतीय हुने पनि सम्भावना रहेछ है। एकदम राम्रो सोध्नुभयो। हेर्नुहोस्, ग्रेटर नेपाल भन्ने डकुमेन्ट्री तपाईँले पनि साथी हेर्नुभएको होला, मनोज पण्डित डाइरेक्टर थियो। त्यो छायाङ्कन गर्ने बेलामा मलाई पनि लिएर गए। अब जुन मेची नदीको पुलको कुरा गर्नुभयो नि, त्यहाँ पनि नक्सा देखाएर व्याख्या गरेको छु, त्यो डकुमेन्ट्रीमा हालेको छ। अनि हामी डकुमेन्ट्री खिच्दै मनोज पण्डित, म र अनि क्यामेराम्यान, भिडियो क्यामेराम्यान लोक भन्थ्यौँ हामी तिनजना गयौँ। अनि इलामको माने भन्ज्याङको सानो गाउँ रहेछ, त्यो गाउँमा हामीलाई थकाइ लागेर एउटा होटेलमा चिया खान गयौँ।
चिया खाना गएपछि चिया खाने बेलामा कुराकानी गरेर भयो त्यहाँको मान्छेले तपाईँहरू कहाँबाट आउनुभएको चाहिँ हामी काठमाडौँबाट आएको यो सिमाना सम्बन्धी डकुमेन्ट्रीहरू खिच्न आएको भनेपछि त्यो होटलवाला लेप्चाले चाहिँ के भने फिस्सा हाँसेर तपाईँहरू डकुमेन्ट्री खिच्नुहुन्छ काठमाडौँबाट आउनुहुन्छ हामीलाई त हेर्नुहोस् राति सुत्दा नेपाली थियो भोलिपल्ट उठ्दाखेरि त हामी भारतीय भइराखेका छौँ भनेपछि मलाई जिज्ञासा लाग्यो तपाईँले के भन्नुभएको हो भनेर मैले सोधेँ सोद्धाखेरि उसले के भन्यो भने त्यो चाहिँ चिया पसलबाट है हेर्नुहोस् हामी त राति सुतिरहेको थियौँ उसले मिति पनि भनेको थियो है मेरो किताबमा लेखेको छु राति सुतिरहेका थियौँ अनि भोलिपल्ट बिहान पिसाब फेर्न उठ्दाखेरि त त्यहाँ उसले देखायो अलिकति माथि डाँडा त्यो डाँडामा 71 नम्बरका 22 नम्बरको पिलर सानो पुटको पिलर ल्याएर गाडिदिएछ यता भारत उता नेपाल भनेपछि त हाम्रो छुटेको भाग त भारत परेछ हेर्नुहोस् भोलिपल्ट उठ्दाखेरि त अनि हामीलाई पनि हामी त नेपाली हौँ भनेर हामीले गन्डागोल गऱ्यौँ त्यसपछि आएर त्यहाँ अर्को दिनमा त्यो पिलर उखालेर हामीले फालिदियौँ र नेपालको राष्ट्रिय झन्डा गाड्यौँ भारतीयहरू आएर हामीलाई घुलबिल गरेर मारुला जस्तो गऱ्यो अनि दार्जिलिङबाट डिस्ट्रिक्ट मेजिस्ट्रेट आए इलामको सदरमुकामबाट हाम्रो प्रजिया आए अनि सबै कुराकानी गरेर दुवै पक्षको बिचमा बुझेर ल यो डिएमले दिल्लीमा प्रस्तुत गर्ने हाम्रो प्रजेले काठमाडौँमा प्रस्तुत गर्ने त्यो प्रस्तुत नभएसम्म चाहिँ तपाईँहरू हुल्ला दङ्गा नगर्नु होला है फेरि भनेर दुवै देशको जनतालाई सम्झायो अब त्यो ज्वलन्त उदाहरण हेर्नुहोस् अब तपाईँले कस्तो राम्रो उदाहरण ल्याउनु भयो है यस्ता धेरै ठाउँमा छन् हेर्नुहोस् अब तर हामीले सीमा हामीले मैले भनौँ म पनि नेपाली हुँ मैले पनि रक्षा गर्न नसकेको होला म सरकारलाई मात्रै दोष दिन्न हेर्नुहोस् अब काम त सरकारको हो हामीले त भनिदिने हो तपाईँ सञ्चार माध्यमले यो उजागर गर्नुभयो अघि अहिले यो जति हेरिरहेका छन् सरकारी पदाधिकारीले यो तपाईँको सञ्चार माध्यम हेरिराखेको भए उहाँहरू जागरुक हुनुपर्छ कि नेपाली जनतालाई राति सुत्दा नेपाली भोलिपल्ट भारतीय हुन दिनु हुँदैन पिलर सार्न दिनु हुँदैन अहिले बेपत्ता पिलर फुटाउने सार्ने इत्यादि गरिरहेका छन् त्यो दृष्टिकोणले गर्दाखेरि सिमानाको रक्षा हाम्रो सिमानाको रक्षा त हामीले गर्ने हो नि त यद्यपि भारत र नेपालको सिमाना एउटै हो नेपाल र भारतको सिमाना पनि एउटै हो तर नेपाल र भारतको सिमाना भन्नु र भारतको र नेपालको सिमाना भन्नु फरक छ हेर्नुहोस् अब भारत र नेपालको सिमाना भयो भने भारतले जे गर्छ त्यही कायम होला नेपाल र भारतको सिमाना भन्यो भने हाम्रो नेपालीहरूले प्रमाण कागज पुरानो जङ्गे खम्बा अनुसार त्यो जङ्गे खम्बा मूल खम्बा हो त्यो साक्षी खम्बा होइन सानो खम्बा होइन त्यसलाई चाहिँ सानो साक्षी खम्बा पारेर अर्को पुटको खम्बा बाँड्न पाइँदैन भनेर जङ्गबहादुर राणाले मूल खम्बा जसरी गाडेका थिए नि त्यहाँ उनले केही न केही अवशेष चाहिँ कालान्तरमा पनि भेटिने हिसाबले गाडेका थिए अरे आज पनि यदि त्यो सारिएको खम्बाहरू सारिएको ठाउँमा गएर मूल खम्बा गाडिएको ठाउँ खोज्ने हो भने त्यहाँनिर कोइला भुसहरू भेटिन्छ भन्छन् नि हो एकदम राम्रो कुरा यो अङ्ग्रेजले गाडेको बेलामा तल खाल्डो खनेर अङ्ग्रेजलाई त थाहै नदिकन जङ्गबहादुरले गाडेको होइन र होइन यो त सबै मिलाएर दुवै देशको संयुक्तमा गाडेको पिलर गाड्ने बेलामा हेर्नुहोस् तल खाल्डो खनेर चाहिँ किल्ला कोइला चारकोल हाल्ने त्यसपछि आएर अनि भुसका थुप्रो हाल्ने हो कि अब त्यो भुसको थुप्रोले पनि चारकोललाई किल्ला कोइलालाई चाहिँ बचाइराख्ने रहेछन् त्यहाँ रोडा हाल्ने अनि त्यसमाथि त्यसलाई पुरेर अनि चौतारी जस्तो प्लेटफर्म बनाउने हेर्नुहोस् अब 7 फिट बाई 7 फिटको प्लेटफर्म बनाउने त्यो प्लेटफर्म माथि मात्रै खम्बा उठाउने गरिएको छ अहिले तपाईँले भन्नुभयो जस्तो त्यो मूल खम्बा जङ्गे खम्बा कहाँ थियो भनेर खोजेर हेर्दाखेरि अहिले पनि चारकोल भेट्टाइन्छ हेर्नुहोस् अब हो कि अनि अर्को कुरा हेर्नुहोस् म के भन्न चाहन्छु भने त्यो मूल खम्बाको साक्षी खम्बा हुन्थ्यो लगभग गरेर मूल खम्बाको 100 फिट भारततर्फ साक्षी खम्बा अघि 90 डिग्रीको एङ्गलमा यो सिमानाको 90 डिग्रीको एङ्गलमा अनि त्यो मूल खम्बाको नेपालपट्टि फेरि 100 फिट पर अर्को साक्षी खम्बा 90 डिग्रीको एङ्गलमा यो मूल खम्बा हरायो भने पनि त्यो भारततर्फको साक्षी खम्बा नेपालको साक्षी खम्बाबाट स्ट्रेट लाइन तानेपछि दुईटा साक्षी खम्बाको स्ट्रेट लाइन 100 भागेपछि खम्बा पाइन्थ्यो त्यहाँ खनेर हेर्दाखेरि चारकोल भेट्टाइन्थ्यो तपाईँले भन्नुभएको कुरो यो हो अझै पनि ठाउँमा छन् तर के भनेदेखि अहिले पनि बाधा विरोध पर्यो दाबा पर्यो भनेदेखि खनेर हिँड्ने हेर्ने साहस कसैले गर्दैनन्
कोसिस कसैले गर्दैनन्। त्यस कारणले नेपाली गर्दाखेरि जनताले नै गरेनन्। हो यो ठिक छ बुद्धिनारायण सर, मसँग अन्य पनि थुप्रै जिज्ञासाहरू थियो। आज यहाँको समय अभाव भएको कारण म फेरि पनि साक्षात्कार गर्ने प्रयास गर्नेछु यहाँसँग। धन्यवाद दिन चाहन्छु यो महत्त्वपूर्ण संवादलाई। कस्तो सान्दर्भिक प्रश्न गर्नुभयो कि धेरैले मलाई अन्तर्वार्ता पनि दिएका छन् यही ठाउँमा पनि हो कि तपाईँले मेचीभन्दा पूर्वको कुरा ल्याउनु भयो, अभिसङ्घीय खम्बाको चारकोल हालेकै कुरा गर्नुभयो। त्यो सान्दर्भिक त राष्ट्रियतासँग नयाँ पिँढीले जानिराख्नुपर्ने बुझिराख्नुपर्ने कुरा हो। यो उजागर गर्नुभयो, मलाई पनि कुदकुती लगाएर चाहिँ बोल्न लगाउनु भयो। यसको निमित्त म धन्यवाद छ तपाईँको सञ्चार माध्यमलाई एकदम फेरि एकचोटि सलाम गर्छु।